हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा र आज हामी युनिट वानको पार्ट थ्रीमा छौँ है र योभन्दा अगाडि हामीले धेरै कुरा पढिसकेका छौँ जस्तो कि कम्प्युटर भने के हो होइन कम्प्युटर बन्नको लागि के के कुरा चाहिन्छ एज अ ओभर भ्यू सँगसँगै हाम्रो कम्प्युटर कसरी बन्यो त एउटा क्यालकुलेटरबाट चाहिँ के के कुराहरू थपिँदै हाम्रो कम्प्युटर बन्यो त्यो कुरा पढ्यौँ त्यति मात्र होइन हामीले नेपालमा चाहिँ कम्प्युटर कसरी आयो र कुन पर्पजको लागि आयो त होइन केका लागि आयो कुन जेनेरेसनको कम्प्युटर चाहिँ आयो त्यो कुरा हामीले पढाएको थियौँ र नेपालमा हाम्रो आइबिएम फोर्टिन जिरो वान सेकेन्ड जेनेरेसनको कम्प्युटर आएको थियो है त्यो कुरा म फेरि रिभाइज गरिदिन्छु ताकि तपाईँहरूलाई पढाउने बेला अझ सजिलो होस् कि हाम्रो नेपालमा कस्तो कम्प्युटर चाहिँ आएको थियो है र आज हामीले जेनरली फोकस गर्ने भनेको जेनेरेसन अफ कम्प्युटर ल जसरी हाम्रो मान्छेको जेनेरेसन हुन्छ नि बाउ छोरा नाति हुँदै होइन ना। र कम्प्युटरमा हाम्रो त्यसरी जन्म त दिइँदैन तर हाम्रो कम्प्युटरमा जेनेरेसन के को बेसिसमा राखिन्छ त त्यो कुरा बुझ्न एकदमै जरुरी छ र कम्प्युटरमा हाम्रो जेनेरेसन चाहिँ नयाँ नयाँ टेक्नोलोजीको बेसिसमा राखिन्छ अर्थात् एउटा कम्प्युटरमा हाम्रो एज अ जा मेजर कम्पोनेन्टहरू हार्डवेयरहरू यस्तो टाइपको युज भइरहेको थियो केही नयाँ हार्डवेयर आउला हो यसरी हाम्रो हार्डवेयरमा चाहिँ चेन्ज भएर नयाँ कम्प्युटर बनाइन्छ भनेदेखि त्यसमा चाहिँ हाम्रो जेनेरेसन चेन्ज भएको मानिन्छ है जस्तो हाम्रो टोटल कम्प्युटरमा पाँचवटा जेनेरेसन छ जेनरेसनसँग अहिलेसम्म चाहिँ पाँचवटा छन् फ्युचरमा कति होला होइन ल र ती पाँचवटा जेनेरेसनलाई हामीले कसरी लेख्न सक्छौँ त एकदम सिम्पल छ जस्तो हाम्रो यो फर्स्ट जेनेरेसन भयो होइन त्यसै गरी हाम्रो सेकेन्ड जेनेरेसन ब्राकेटमा चाहिँ डेट छ है तपाईँहरूले आफै डेट लेख्दै जानु होला म भन्दिनँ डेटहरू त्यसै गरी हाम्रो थर्ड जेनेरेसन छ डेट हेर्नु होला फोर्थ जेनेरेसन छ र एड र फाइनल हाम्रो फिफ्थ जेनेरेसन अफ कम्प्युटर र टोटल हाम्रो यी पाँचवटा चाहिँ कम्प्युटरको जेनेरेसन हुन् र मैले डेट किन भनिने त किनकि धेरै ठाउँमा डेटहरू फरक पाइन्छ है कुनै एउटा बुकमा कुनै एउटा वेबसाइटमा कुनै आर्टिकलमा एउटा डेट लिएको हुन्छ अर्को वेबसाइटमा गऱ्यो भनेदेखि ठ्याक्कै डेट फरक हुन्छ क्या जस्तो कुनै कुनै हाम्रो साइटमा नाइन्टिन फिफ्टीदेखि लिएर नाइन्टिन सिक्सटी लेखिएको हुन्छ कतैमा हाम्रो फोर्टी टूदेखि लिएर फिफ्टी टू कुनैमा फोर्टी फाइभ फिफ्टी फाइभ लेखिएको हुन्छ त्यो कुरामा फोकस नगर्नु होला जेनरली यति बुझ्नु कि हाम्रो हरेक जेनेरेसन अफ कम्प्युटरमा चाहिँ टेन टेन इयरको डिफ्रेन्समा चाहिँ चा, छ है होइन यति कुरा याद भएर चाहिँ पुग्छ ठिक छ ल अहिले यति बुझिराखौँ र ढिला नगरीकन ना हामी बुझौँ न त फर्स्ट जेनेरेसन अफ कम्प्युटर भने के हो र यो फर्स्ट जेनेरेसनको कम्प्युटरमा कुन कुन हार्डवेयरहरू हाम्रो युज भएको थियो त त्यो कुरा हामी जानौँ है र सायद धेरैलाई थाहा होला धेरैले सुन्नै भएको होला तर एक्चुलीमा हेर्नु चाहिँ भएको थिएन है सिम्पली हाम्रो भन्नुपर्दा फर्स्ट जेनेरेसनमा हाम्रो भ्याकुम ट्युब युज भएको थियो क्या जुन हेर्नमा यस्तो सिलिन्डर जस्तो हुन्छ कुनै भ्याकुम ट्युब ठुलो कुनै सानो हुन्छ है अब ठुलो सानो हुँदाखेरि के फरक हुन्छ त स्टोरेज क्यापेसिटीमा चाहिँ फरक हुनसक्छ क्या अब ठुलो भ्याकुम ट्युब छ भनेदेखि अलि धेरै डाटा अट्निम्बो सानो भ्याकुम ट्युब छ भनेदेखि थोरै डाटा अट्निम्बो है र फर्स्ट जेनेरेसन कम्प्युटरमा हाम्रो मेजरली भ्याकुम ट्युब चाहिँ थियो है टेक्नोलोजीमा र यो हाम्रो भ्याकुम ट्युब एकदमै ठुल्ठुलो हुने क्या कुनै कुनै त कुनै कुनै हाम्रो गाग्री जत्रो नै हुने सिलिन्डर जत्रो हुने कुनै कुनै ठुलो हाम्रो ड्रम जत्रो पनि हुने क्या त्यस कारणले गर्दाखेरि साइजमा हाम्रो एकदमै बल्की हुने होइन ठुल्ठुलो हुने र प्राय हाम्रो यो फर्स्ट जेनेरेसनको कम्प्युटर चाहिँ पर्सनल युजको लागि थिएन है प्राय हाम्रो महँगो पनि थियो र साइन्टिफिक क्यालकुलेसनको लागि नि युज भएको थियो त्यो सबैलाई थाहा छ कुनै गाह्रो कुरो होइन इक्जाम्पलमा हामीले पहिलेदेखि सुनिआएको नामहरू छन् है ना? नाम ना? इन्याक भयो इडस्याक इडब्याक युनिब्याक होइन र यी सबै कम्प्युटरको बारेमा तपाईँहरूलाई डिटेलमा जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ है यी सबै कम्प्युटरको बारेमा हामी तपाईँहरूलाई डिटेलमा पढाउने पढाउनेछौँ ल अब जानमा हाम्रो यो फर्स्ट जेनेरेसनमा हाम्रो कम्प्युटर त आयो होइन जसमा हाम्रो स्टोरेज क्यापेसिटी थियो त्यसले हाम्रो नर्मल अर्थमेट्रिक क्यालकुलेसन होइन जोड घटाउ गुना भाग मात्र होइन अरू पनि धेरै काम गर्न सक्यो र त्यस्तो काम गर्दाखेरि चाहिँ के के फाइदा र के के बेफाइदा भयो त त्यो कम्प्युटरमा थोरै हामी अझ सर्टकटमा जानिहालौँ न त मेजर फाइदा हाम्रो भ्याकुम ट्युब युज भएको थियो र यो टेक्नोलोजी युज भएको कारणले हामीले स्टोरेज गर्न सक्थ्यौँ जस्तो सुरुमा हाम्रो क्यालकुलेटरमा त अटोमेटिक क्यालकुलेसन पनि थिएन र स्टोरेज पनि थिएन क्या तर भ्याकुम कन्सेप्टले भ्याकुम टिपको कन्सेप्टले के फाइदा ल्यायो त अब हामीले चाहिँ अपरेसन गर्नको लागि डाटाहरू स्टोर गर्न सक्ने भयो क्या केही कुराहरू चाहिँ जम्मा पारेर रा, राख्न सक्ने भयो यो फाइदा चाहिँ आइएको थियो है हाम्रो क्यालकुलेटरसँग कम्पेयर गर्दाखेरि किनकि हाम्रो क्यालकुलेटरबाट चाहिँ कम्प्युटर बनाउँदाखेरि सुरुमा फर्स्ट जेनेरेसन अफ कम्प्युटर बनाइएको थियो है र यो कम्प्युटरको स्पिड हाम्रो मिली सेकेन्ड थियो मिली सेकेन्ड भनेको वान बाई थाउजन्ड अर्थात् एक सेकेन्डलाई चाहिँ हजारवटा सानो सानो टुक्रामा चाहिँ डिभाइड गर्नु हो क्या जस्तो हामीले एक मिनटलाई साठीवटा सेम सेम पार्टमा डिभाइड गरेर हामीले मेजर गर्छौँ नि त्यसै गरी कम्प्युटरले सेकेन्डमा होइन सेकेन्डभन्दा नि सानो इन्स्टेन्समा काम गर्छ क्या अर्थात् उसले एक सेकेन्डलाई चाहिँ हजारवटा टुक्रामा डिभाइड गरेर चाहिँ काम गरिरहेको हुन्छ अब फाइदाभन्दा बढी चाहिँ हाम्रो बेफाइदाहरू छन् होइन फर्स्ट जेनेरेसनमा किनकि फर्स्ट टाइम बनाइएको थियो धेरै कुराहरू पछि पछि इम्प्रुभमेन्ट गरियो बुझौँ न त पहिला हामी खराबीहरू अनि चर्चा गर्नेछौँ कि के के कुरामा हाम्रो इम्प्रुभमेन्ट गरियो सबैभन्दा यसको खराब कुरा भनेको एक त साइजमा पनि धेरै ठुलो घरभन्दा नि ठुल्ठुलो हुन्थ्यो सँगसँगै हाम्रो जोग्दाखेरि थर्टी टन हुने क्या इमेजिन गर न थर्टी टन एक त भारी पनि यताउता लानु पनि नसकिने क्या डोजरले बोक्नु पनि गाह्रो हुन्थ्यो क्रेनले बोक्नु पनि गाह्रो हुन्थ्यो क्या त्यति हेभी त थर्टी टन भनेको र थर्टी टन भनेको कति केजी हुन्छ कमेन्ट गरौँ त एकचोटि हेरौँ त साइन्स कति पढाएको छन् हाम्रो भाइ बहिनीहरूले अर्को हाम्रो फा बेफाइदा के थियो त महँगो पनि थियो किन साइजमा ठुलो हुन्छ ठुलो भएपछि बनाउनको लागि धेरै मेटेरियलहरू धेरै सामानहरू धेरै केबलहरू चाहियो क्या त्यस कारण महँगो पनि हुन्छ र अर्को भनेको यसमा चाहिँ धेरै एमाउन्ट अफ हाम्रो एनर्जी पनि हामीलाई चाहिन्थ्यो क्या हामीलाई धेरै एनर्जी चाहिएको कारणले चाहिँ त्यसबाट पनि हाम्रो पैसा धेरै उठ्ने गर्थ्यो होइन र त्यति मात्र होइन धेरै तात्ने क्या हो त्यो तातेपछि हामीले चाहिँ एयर कन्डिसनमा राखेर कुलिङ पनि गर्नु पर्थ्यो हेर न कति हामीले यसलाई मेन्टेन गर्नको लागि चाहिँ हाम्रो पैसाहरू एनर्जीहरू होइन युज भइरहेको छ त्यस कारण यसको चाहिँ धेरै बेफाइदा थियो फाइदा एउटा मात्र थियो स्टोरेज गर्न मिल्थ्यो फास्ट काम गर्थ्यो है र सायद यसको बारेमा अब भन्नु नपर्ला डिसएडभान्टेज <coughs> चाहिँ हाम्रो यसमा पञ्च कार्ड चाहिँ युज भएको थियो है अब हामीलाई थाहा पायौँ नि त अब हरेक पञ्च कार्डको तपाईँहरूलाई चाहिँ मैले प्र्याक्टिकल देखाइसकेको छ यदि पञ्च कार्डको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज प्रिभियस भिडियो हेर्नु होला अनि मात्र अगाडि बढ्नु होला पञ्च कार्डको बेफाइदा के छ त हामीले एकचोटि मात्र युज गर्न पाउँथ्यो क्या रियुजेबल थिएन अहिलेको हाम्रो किबोर्ड माउस जस्तो जति बेलासम्म मन लाग्छ समय होइन इनपुट आउटपुट गर्न पाइँदैन थियो अहिले त हाम्रो स्क्रिनमा के छ त नयाँ नयाँ आउटपुटहरू हामीले हेर्न सक्छौँ त्यति बेला सबै कुराहरू प्रिन्ट गरेर हेर्नु पर्थ्यो क्या धेरै टाइम कन्ज्युमिङ थियो होइन फर्स्ट जेनेरेसनमा र त्यसैले गर्दाखेरि त्यसमा धेरै कुरा हाम्रो चेन्ज गरियो धेरै कुरामा इम्प्रुभमेन्ट गरियो होइन धेरै कुरामा हाम्रो राम्रो राम्रो टेक्नोलोजीहरू इन्क्लुड गरियो हो त्यसका बारेमा हामी जानौँ है र अहिले हामी सेकेन्ड जेनरेसनमा छौँ एयर नोट गर्दा पनि हुन्छ र सेकेन्ड जेनरेसनमा हाम्रो मेनली चाहिँ ट्रान्जिस्टर भन्ने कम्पोनेन्ट चाहिँ युज भएको थियो है र ट्रान्जिस्टरले चाहिँ हाम्रो भ्याकुम ट्युबलाई रिप्लेस गर्यो अब साइजमै हेर्नु न भ्याकुम ट्युबभन्दा कति सानो छ चा। पिक्चरमा चाहिँ यो ठुलो देख्या मात्र हो है भ्याकुम ट्युब र यो हाम्रो उसै तपाईँहरूलाई लगाइरह होला भ्याकुम ट्युब हाम्रो ड्रम जत्रो सिलिन्डर जत्रो होइन गाग्री जत्रो हुन्छ भनेदेखि यो ट्रान्जिस्टर हाम्रो सानो हुन्छ है एक इन्चीको पनि हुन एकदम गाह्रो हुन्छ जस्तो हाम्रो यो सानो औलामा अर्छ नि तपाईँहरूको पेनको बिल्को हुन्छ नि त्योभन्दा पनि सानो हुन्छ यो ट्रान्जिस्टरहरू फाइदा के हुने भयो त साइज हाम्रो घट्छ फेरि यस्तो होइन कि एउटा भ्याकुम ट्युबलाई एउटा ट्रान्जिस्टरले रिप्लेस गरेन क्या अर्थात् एउटा पेनको बिग्रो जत्रो साइजले एउटा सिलिन्डरलाई होइन एउटा ट्रान्जिस्टरले हाम्रो सयवटा हजारवटा भ्याकुम ट्युबलाई रिप्लेस गर्यो क्या अर्थात् हाम्रो यो एउटा पेन जत्रो बि बिर्को भएको हार्डवेयरलाई हामीले युज गर्यो भनेदेखि एउटा लगभग रुम जत्रो स्पेस चाहिँ हाम्रो घट्ने भयो क्या किनकि हाम्रो यो एउटा ट्रान्जिस्टरले सयवटा दुई सयवटा हजारवटा कम्प्युटर हाम्रो भ्याक्युम ट्युबले गर्ने काम चाहिँ गर्न सक्थ्यो होइन अब डिपेन्डिङ अपन ट्रान्जिस्टर कुनैले बढी काम गर्ला कुनैले कम गर्ला होइन त्यो ठ्याक्कै एक्ज्याक्ट भन्न चाहिँ मिल्दैन है यस कारण हाम्रो साइज पनि घट्यो फास्टर पनि भयो र सस्तो पनि भयो बनाउनको लागि किन त हेर न यहाँनिर ए भ्याकुम ट्युब बनाउनुको लागि कति मेटल सिसा होइन तारहरू चाहिएको थियो अब यहाँनिर हाम्रो थोरै मेटल भयो पुग्यो के पनि धेरै चाहिएन यी सबै कारणले गर्दाखेरि हाम्रो सेकेन्ड जेनेरेसनलाई चाहिँ फर्स्टभन्दा बेस्ट मानियो सस्तो पनि भयो होइन फास्ट पनि भयो र साइज त घट्यो घट्यो है होइन अब त्यसै कारणले गर्दाखेरि हाम्रो यो साइन्टिफिक कामको लागि मात्र होइन रिसर्च सेन्टरको लागि मात्र होइन अरू काममा नि युज हुन थाल्यो जस्तो हाम्रो ठुल्ठुलो बिजनेसहरूमा होइन इन्डस्ट्रीहरूमा कमर्सियल हाम्रो अर्गनाइजेसनहरूमा चाहिँ युज हुन थाल्यो अब एक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ आइबिएम छ होइन हनीवेल सिडिसी युनिब्याक यी सबै चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटरको एक्जाम्पल हुन् र पछाडिको नम्बर चाहिँ लेख्नु होला है किनकि हाम्रो युनिभ्याक आइबिएम यी सबैले हाम्रो फर्स्ट जेनेरेसनको कम्प्युटर पनि बनाएको थिए सेकेन्डको पनि बनाएको थिएँ होइन त अब मोडेलमा डिपेन्ड हुन्छ है अब हाम्रो नेक्स्ट पार्ट भनेको चाहिँ सेकेन्ड जेनेरेसनमा हामीलाई के के फाइदा भयो र के के हाम्रो चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरू रहेछ है जसलाई हामीले एज अ बेफाइदा भन्छौँ एक त हाम्रो सबैभन्दा मेन फाइदा केमा भयो त ट्रान्जिस्टरको साइज चाहिँ भ्याकुम ट्युबभन्दा चाहिँ सानो भयो क्या जसले गर्दाखेरि कम्प्युटरको साइज हाम्रो एकदमै घटाएर आयो क्या अरू ठुलो गाउँ जत्रो हुन्थ्यो भनेदेखि एउटा घर जत्रोमा घटाएर लिएर आयो क्या त्यस्तो चाहिँ हाम्रो इम्प्रुभमेन्ट भएको थियो त्यति मात्र होइन इन कम्पेरिङ टु हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटर सेकेन्ड जेनेरेसनमा चाहिँ तातिने प्रब्लम चाहिँ अलिक घटेर आयो किनकि थोरै हाम्रो कम्पोनेन्टहरू छन् होइन हाम्रो थोरै तात्ने छ र यसलाई एड्भान्टेज भनौँ अ डिसएडभान्टेज भनौँ यसमा हाम्रो पन्च कार्ड नै युज भएको थियो है इनपुट आउटपुटको लागि होइन किन त किनकि हाम्रो चाहिँ नयाँ कम्पेटिभिलिटीको इस्यु आउनु भएन नि त अब नयाँ हार्डवेयर युज गर्दाखेरि कति मान्छेले नयाँ ट्रेनिङ लिनु पऱ्यो नयाँ कुराहरू सिक्नु पऱ्यो होइन र यसमा हाम्रो पुरानै टाइपको चाहिँ इनपुट टेक्नोलोजीहरू युज भएको थियो जसलाई हामी एज अ पन्च कार्ड लिइरहेको हुन्छौँ पैसा पनि घट्यो र स्पिड पनि बढ्यो स्पिड हाम्रो मिली सेकेन्डबाट माइक्रो सेकेन्ड अघि हाम्रो एक सेकेन्डलाई हजार पार्टमा थियो अहिले हाम्रो गर्नु होला है कति छ यसरी टेन लाखवटा पार्टमा अर्थात् मिली सेकेन्ड भनेको वान बाई टेनको पावर थ्री र माइक्रोसेकेन्ड भनेको टेनको पावर सिक्स हेर न जति जति हाम्रो नयाँ कम्प्युटरहरू आउँदै जान्छ नि त्यति हाम्रो स्पिड चाहिँ बढ्दै जान्छ स्पिड भनेको कम्पिटेसन गर्ने क्यालकुलेसन गर्ने स्पिड चाहिँ बढ्दै बढ्दै जान्छ है ल अर्को चाहिँ हाम्रो डिस एडभान्टेज अब हामीले जान्नुपर्ने कुरा हो। के हो त सेकेन्ड जेनेरेसनमा पनि त फाइदाको सँगसँगै बेफाइदा पनि थियो होइन ती के के हुन् त एक त यसमा पनि हामीलाई कुलिङ सिस्टम चाहिन्थ्यो माने फर्स्ट जेनेरेसनभन्दा कम तात थियो होइन फास्ट थियो साइजमा पनि सानो थियो त्यही पनि यसमा पनि हामीलाई कुलिङ सिस्टम चाहिन्थ्यो है किनभनेदेखि धेरै नै तातिन्थ्यो यो पनि अर्को हाम्रो प्रब्लम छ यहाँनिर कन्सट्यान्ट मेन्टेनेन्स अर्थात् टाइम टु टाइम हामीले चाहिँ यसलाई रिपेयर गरिराख्नु पर्थ्यो र सेकेन्ड जेनेरेसन कम्प्युटर हाम्रो सस्तो त थियो तर यतिसम्म नि सस्तो थिएन कि पर्सनल मान्छेहरूले किन्न सकोस् अर्थात् हाम्रो एउटा नर्मल मान्छेले किन्न सक्ने प्राइसमा चाहिँ आएको थिएन है किने नि उसलाई चाहिँ कुलिङ सिस्टम चाहियो चलाउनको लागि अपरेटर चाहियो ती सबै कुरा क्यालकुलेसन गर्दाखेरि महँगो नै पर्थ्यो तर फर्स्ट जेनेरेसन भन्दा चाहिँ हाम्रो सस्तो थियो है अर्को आउँछ हाम्रो थर्ड जेनरेसन अफ कम्प्युटर जसको तपाईँहरूले यहाँनिर एज अ डेट हेर्न सक्नुहुन्छ नाइन्टिन सिक्सटी फाइभ टु नाइन्टिन सेभेन्टी फाइभ यस्तो नसोच्नु होला कि नाइन्टिन सिक्सटी फाइभमा सुरु भयो र सेभेन्टी फाइभमा इन्ड भयो त्यति बेलासम्म चाहिँ बनिराख्यो कि कम्प्युटरहरू होइन अहिले पनि बनिरहेको नसक्छौँ कति ठाउँमा र यसमा चाहिँ हाम्रो मेजर कम्पोनेन्ट हेर्दाखेरि आइसी युज भएको थियो है जसलाई हामीले एज अ इन्टिग्रेटेड सर्किट भन्छौँ फुलपम्प र आइसीले हामीलाई के कुरामा हेल्प गर्यो र जस्तो हेर्न सक्नुहुन्छ आइसी यसो साइजमा हेर्दाखेरि ठुलो छ ट्रान्जिस्टर नै हाम्रो सान सानो छ क्या पनि हाम्रो थर्ड जेनेरेसनमा आइसी युज गर्दाखेरि के के कुरामा फाइदा भयो त एउटा साइज घट्यो अर्को फास्टर भयो कति अचम्म लाग्छ होला होइन एहे यो त हेर्दाखेरि पिक्चरमा त साइज त ठुलो देखिँदैछ आइसीको ट्रान्जिस्टर त सानो हुन्छ मसिनो हुन्छ तर साइज कसरी घटाउँछ भन्दाखेरि एउटा आइसी युज गर्यो भनेदेखि हामीले हजारवटा ट्रान्जिस्टर युज गर्नु परेन क्या हो यसरी चाहिँ साइज घट्छ है सँगसँगै फास्ट पनि हुन्छ अब हजारवटाले काम गरिरहेको थियो हजार ठाउँमा हाम्रो इलेक्ट्रिसिटी जानु पर्थ्यो क्या अब सबै कुराहरू हाम्रो एकै ठाउँमा आउँछ यहीँ काम हुन्छ यहाँबाट काम गरेर हाम्रो आउटपुट दिन्छ सजिलो भयो फास्ट भयो इलेक्ट्रिसिटी सेभिङ भयो अब एक्जाम्पलमा हेर्न सक्नुहुन्छ पिडिपी आठ पिडिपी एघार आइसिएल ट्वेन्टी नाइन हन्ड्रेड ल कति सबैको नाम लेख्नु होइन ना? तपाईँहरूले लेख्न सक्नुहुन्छ अब हाम्रो बाँकी रहेको कुराहरू के के छन् त के के फाइदा भयो र यसमा चाहिँ हामीलाई के के घाटाका कुराहरू छन् होइन वा के के कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ त त्यो कुरा चाहिँ हामी थोरै जानिहालौँ है ल फर्स्टमा चाहिँ हाम्रो सस्तो भयो है र म यो हरेक ठाउँमा किन भन्छु त ताकि हामीले जान्नु पऱ्यो के जति हाम्रो नयाँ नयाँ कम्प्युटरहरू बन्दै आयो नि त्यसरी नै हाम्रो साइजहरू घट्दै आयो सँगसँगै किन्ने प्राइस पनि घट्यो त्यति मात्र होइन अझ हाम्रो जति जति नयाँ कम्प्युटर आउँदै जान्छन् हाम्रो स्पिड पनि बढ्दै आउँछ है अर्को चाहिँ हाम्रो फास्ट एन्ड रिलायबल फास्ट त भइहाल्यो रिलायबल भनेको हामीले अब ट्रस्ट गर्न सक्ने भयो क्या किनकि सेकेन्ड जेनेरेसनसम्म हाम्रो अपरेटिङ सिस्टमको चोइस थिएन क्या एउटा कम्प्युटरमा चल्ने कुरा अर्कोमा नचल्ने खालको थियो क्या एउटामा चल्ने सफ्टवेयर बनायो हाम्रो चाहिँ ट्रस्ट बढ्दै गयो क्या किनकि यसमा हाम्रो जिवाईको पनि चोइस थियो होइन ग्राफिकल हेर्न मिल्ने चलाउने मिल्ने खालको अप्सनहरू थियो क्या त्यो चाहिँ हाम्रो लागि एकदम बेस्ट थियो र सँगसँगै हाम्रो चाहिँ ट्रस्ट पनि भयो क्या किनकि एउटामा चल्दाखेरि हामीले टेन्सन लिइराख्नु परेन कि अर्कोमा कि चल्ला कि नचल्ला भनेर प्राय हाम्रो चलिरहेकै केसहरू थियो है त्यस कारण यसमा चाहिँ हाम्रो मान्छेहरू कम्प्युटरमा चाहिँ भर फल्न थालेको है वा ट्रस्ट गर्न चाहिँ सुरु भनेको हाम्रो थर्ड जेनेरेसनबाट है ठिक छ ल अर्को आउँछ हाम्रो यसमा चाहिँ आइसी युज भएको कारणले साइज घटेर आयो कसरी घट्यो त एउटा आइसीले हाम्रो हजारौँवटा हजारौँ ट्रान्जिस्टरहरूलाई चाहिँ रिप्लेस गरे है र सबैभन्दा बेस्ट कुरा यहाँनिर छ है पढ्नु त के भनिँदैछ थर्ड जेनेरेसनमा हाम्रो स्टोरेज क्यापेसिटी एकदमै बढेर आयो क्या योभन्दा पहिले हाम्रो केबीमा एमबीमा हुन्थ्यो एकैचोटि थर्ड जेनेरेसनमा हाम्रो स्टोरेज क्यापेसिटी जिबीमा बढेर गइदियो क्या त्यस्तो हाम्रो इम्प्रुभमेन्ट भयो है र त्यति मात्र होइन अब इनपुट आउटपुटको लागि चाहिँ पञ्चकार जस्ता टेक्नोलोजी होइन एकदम नयाँ नयाँ टाइपका टेक्नोलोजीहरू एकदम युजर फ्रेन्डली टेक्नोलोजीहरू बनाइयो जसलाई हामीले एज अ किबोर्डमा माउस भनेर भन्छौँ होइन आजकलको हाम्रो चलेको फेभरेट इन पावर आउटपुट डिभाइसहरू ल र मैले भनिहालेँ कि यसमा हाम्रो ट्रस्ट किन भएको थियो त हाम्रो जिवाईको चोइस थियो अर्थात् अपरेटिङ सिस्टमहरूको चाहिँ चोइस हाम्रो आएको थियो है होइन अब पहिले हाम्रो सबै कुराहरू कालो सिसामा हेरेर होइन कालो स्क्रिनमा हेरेर गर्नु पर्थ्यो कुनै बेला त स्क्रिन पनि नभएर प्रिन्ट गरेर हेर्नु हेर्नुपर्छ क्या आउटपुटहरू अब अपरेटिङ सिस्टम आयो स्क्रिनमा हेरेर हामीले कन्ट्रोल गर्न सक्ने भयो होइन सँगसँगै हाम्रो चाहिँ आउटपुट हेर्नको लागि चाहिँ कस्टिङ चाहिँ कम हुने भयो क्या त्यो कुरामा चाहिँ इम्प्रुभमेन्ट गरिएको थियो त्यस ते कारण युजिङ युजर फ्रेन्डली पनि भयो मल्टिपल बाय प्रोग्रामिङ भयो होइन हाम्रो कम्पेटिभिलिटीको प्रब्लमहरू हटेर गयो है ल र थर्ड जेनेरेसनमा हाम्रो माइक्रोसेकेन्डदेखि स्पिड बढेर न्यानो सेकेन्ड अब टेनको पार नायन गर्नु होला कति करोड आउँछ आफै इमेजिन गर्नु र सँगसँगै हामीलाई बेफाइदा पनि थियो है सबैभन्दा बेफाइदाको कुराहरू आइसीको जुन हाम्रो चिप छ नि यसो हामीले इन्टिग्रेटेड सर्किट भन्छौँ त्यो बनाउन एकदमै गाह्रो छ होइन काहीँ बिग्रियो भनेदेखि यसमा सानो सानो हाम्रो बसहरू डेटा बसहरू पिनहरू भाँचिने चान्स एकदमै धेरै हुन्छ है कहिले काहीँ निकाल्ने बेला हिट भएर पुरै पौलिने गर्दछ त्यस कारणले गर्दाखेरि हाम्रो यो मेन्टेन गर्न एकदमै गाह्रो क्या मेन्टेनेन्स गर र बनाउनको लागि मात्र होइन वा रिपेयर गर्नको लागि मात्र होइन सुरुमा म्यानुफ्याक्चर गर्नको लागि होइन सुरुमा त बनाउनु पऱ्यो नि त कम्पनीले कम्प्युटर बनाउने बेला त्यति बेला पनि हामीलाई एकदमै एडभान्स डिभाइस चाहियो क्या यस्तो होइन कि मान्छेले बनाउन सक्थ्यो एकदम हाई एकुरेसी एक भएको मेसिनहरूबाट मात्र बनाउन सकिन्थ्यो र थर्ड जेनरेसनसम्म हाम्रो एयर कन्डिसनको जरुरी चाहिँ थियो है माने कम तात थियो होइन साइजमा सानो हुँदै गइरहेछ त्यही पनि हाम्रो थर्ड जेनेरेसनमा चाहिँ यतिसम्म भएको थिएन कि हाम्रो चाहिँ हिटै नफाली खालको यो पनि हिटिङको इस्यु चाहिँ थियो है थर्डमा त्यसपछि आउँछ हाम्रो अहिले करेन्टली युज गरिरहेको कम्प्युटरहरू ल्यापटपहरू डेस्कटपहरू हाम्रो फोर्थ जेनेरेसन हुन त धेरैजनाले फिफ्थ पनि युज गर्नु भइरहेछ आजकल हाम्रो फोर्थ र फिफ्थको चाहिँ कम्बिनेसन हामीले युज गरिरहन्छौँ है कम्प्युटरहरूमा ल बुझौँ न त हामीले यो फोर्थ जेनेरेसनमा चाहिँ के के फिचरहरू पायौँ त सबैभन्दा मेजर फिचर भनेको चाहिँ फोर्थ जेनेरेसनमा हाम्रो माइक्रो प्रोसेसर चाहिँ डेभलप भयो है जसलाई चाहिँ तपाईँहरूले सिपियु भन्नुहुन्छ होइन प्रोसेसर भन्नुहुन्छ तर यसको एक्ज्याक्ट नाम हाम्रो के रहेछ त माइक्रो प्रोसेसर रहेछ है जसलाई तपाईँहरूले कमनली सिपिय पनि भन्नुहुन्छ होइन र यो माइक्रो प्रोसेसरकै कारणले हाम्रो जति पनि सफ्टवेयर हामी चल्नको लागि बोलाउँछौँ नि आजकल त्यो सबै हाम्रो युनिक्स र सीबाट चाहिँ बनाइन्छ है चा। पहिलो पहिलोको कुरा हो हाम्रो प्रोग्रामिङ गर गर्दाखेरि सफ्टवेयरहरू बनाउने बेला अपरेटिङ सिस्टम हाम्रो विन्डोज लिनक्स यी सबै कुराहरू सुरुमा बनाउनको लागि सी र युनिक्स युज हुन्थ्यो अहिले सी प्रोग्रामिङ र युनिक्सतिर नजानु होला यसका बारेमा हामी फरकै युनिटमा चर्चा गर्नेछौँ हाम्रो थर्ड युनिटतिर छ हाम्रो यो माइक्रो प्रोसेसरको एक्जाम्पल हेर्न सक्नुहुन्छ इन्टेल एट जिरो एट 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 जिरो टु एट सिक्स एट जिरो थ्री एट सिक्स होइन अरू पनि धेरै छन् इन्टेलको मात्र होइन अरू कम्पनीले पनि प्रोसेसर बना छन् जुन यहाँ हेर्न सक्नुहुन्छ है भयो ल हेर्नु भयो होइन अब हामी यसमा भएको केही फाइदा बे र बेफाइदाका कुराहरू गरौँ है केही होइन यो एक साइडबाट यस्तो हुन्छ यसलाई फर्काएर हेऱ्यो भनेदेखि हाम्रो पछाडि पार्टमा यस्तो देखिन्छ है र प्रायः जुन हाम्रो यो पहेँलो पहिलो पार्ट छ नि यसलाई चाहिँ हाम्रो गोलले कोट गरिएको हुन्छ वा सुनले चाहिँ कोट गरिएको हुन्छ है अब हामी जानौँ एड्भान्टेजहरू अर्थात् के कुरामा हामीलाई फाइदा भयो त माने हामीले प्रोसेसर पायौँ स्पिड बढ्यो होइन सँगसँगै हाम्रो धेरै प्रोग्रामिङका कुराहरू हामीले गर्न सक्यौँ तर के के कुरामा फाइदा भयो त अब यो कुरा त मैले सायद गरिराख्नु परेन साइज चाहिँ एकदमै घटेर आयो क्या अब हाम्रो रुममा अट्थ्यो भनेदेखि थर्ड जेनेरेसनसम्म सुरुमा चाहिँ हाम्रो फर्स्ट जेनेरेसनमा गाउँ जत्रो सहर जत्रै हुन्थ्यो होइन त्यसपछि घटेर आयो हाम्रो घर जत्रो हुने भयो सेकेन्डमा थर्डमा आउँदा आउँदा हाम्रो रुम जत्रोमा आइपुगेका थियौँ फोर्थमा आउँदाखेरि हाम्रो टेबलमै अट्ने खालको कम्प्युटर आइसकेको छ है अहिले हुन त ता आजकल त हाम्रो हातमै हट्ने आइसकेको छ त्यो ठुलो कुरो भएन तर फोर्थ जेनेरेसन कम्प्युटर सुरुमा निकाल्ने बेला साइज यतिसम्म घटाइएको थियो कि हाम्रो नर्मल एउटा टेबलमा चाहिँ हट्थ्यो है र हिटिङ चाहिँ हाम्रो फोर्थ जेनेरेसनमा पनि हुन्थ्यो तर त्यो हिटिङलाई हामीले नेग्लेक्ट गर्दा पनि हुन्छ वा त्यसलाई चाहिँ हिट नमान्दा पनि हुन्छ किनकि जस्तो हाम्रो कम्प्युटर त तात्छ नि तात्दा तात्दै पनि हामीले चलाउन सक्छौँ के अर्थात् तातेकै कम्प्युटरलाई हामीले छुन सक्छौँ क्या त्यतिसम्म चाहिँ छ है त्यस कारण नेग्लेक्ट गरिएको छ होइन नमान्दा पनि हुन्छ तर योभन्दा प्रिभियस कम्प्युटरमा यति तातिन्थ्यो कि त्यो रुममा छिर्नै गाह्रो हुने क्या चलाउन त कुरै छोडौँ होइन त्यो भित्र छिर्दा पनि तातेर होइन हाम्रो पुरै मान्छेहरूलाई बस्न पनि गाह्रो हुने खालको थियो है ल साइजको कुरा त मैले गरिसकेको छु अर्को फाइदा के भयो त हाम्रो जब फोर्थ जेनेरेसन कम्प्युटर आयो नि मेन्टेनेन्सको कुराहरू एकदमै घटेर आयो क्या हामीले टाइम टु टाइम मेन्टेन गर्नु परेन जस्तो हाम्रो आजकलका मोबाइलहरू ल्यापटप कम्प्युटरहरू किन्छौँ नि के हुन्छ त दुई तिन वर्षसम्म त बनाउनै पर्दैन है धेरै कम्प्युटरहरू मैले सबैको कुरा गरिनँ कुनै कुनै हाम्रो एउटा दुइटा प्रडक्टहरू कहिले काहीँ ड्यामेज पनि भएको पाइन्छ <coughs> तर एज हाम्रो जेनरली हेर्नु पर्दाखेरि फोर्थ जेनेरेसनमा के भएको थियो त मेन्टेनेन्स गर्ने चाहिँ हाम्रो एकदमै घटेर गएको थियो टाइम टु टाइम गर्नु पर्दैन लगभग एक दुईचोटि गरे पनि लाइफ टाइम चल्ने खालको चाहिँ हुन्थ्यो है र माइक्रो प्रोसेसर इन्क्लुड गरिएको कारणले सबै कम्प्युटरहरूमा चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज चल्ने भयो क्या अर्थात् योभन्दा अगाडि पनि हाम्रो प्रोग्रामहरू सफ्टवेयरहरू बनाइन्थ्यो तर एसेम्ब्ली लेभल ल्याङ्ग्वेजहरूमा होइन वा हाम्रो नन हाई लेभल ल्याङ्ग्वेजहरूमा थियो तर फोर्थ जेनेरेसनदेखि हाम्रो सबै कुराहरू हाई लेभल ल्याङ्ग्वेजमा गरिनु थाल्यो अर्थात् इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेर होइन हाम्रो नेचुरल ल्याङ्ग्वेज युज गरेर पनि कम्प्युटरहरूलाई कामहरू गराउन थालियो क्या कम्प्युटरहरूलाई काम सिकाउनको लागि इङ्लिस ल्याङ्ग्वेज नेचुरल ल्याङ्ग्वेज पनि युज गराउन थालियो अर्को चाहिँ हाम्रो डिसएडभान्टेजहरू जसलाई हामीले जसलाई बेफाइदाहरू भन्छौँ आइसीसँग कम्पेयर गर्दाखेरि ट्रान्जिस्टरसँग कम्पेयर गर्दाखेरि अरू हाम्रो भ्याक्युम ट्युबसँग कम्पेरिजन गरौँ यी सबै कुरासँग कम्पेयर गर्दाखेरि सबैभन्दा कम्प्लेक्स हाम्रो डिजाइन चाहिँ माइक्रो प्रोसेसरको छ क्या यति गाह्रो छ कि हाम्रो यो एकचोटि बिग्रियो भनेदेखि हामीले रिप्लेस नै गर्नुपर्छ है आइसी त बनाउने कुरा पनि गरि नसक्छ तर हाम्रो माइक्रो प्रोसेसर एकचोटि बिग्रियो भनेदेखि यसलाई बनाउन सकिँदैन त्यति कम्प्लेक्स हुन्छ है र फोर्थ जेनेरेसनको कम्प्युटरमा हाम्रो हरेक ठाउँमा चाहिँ माइक्रो प्रोसेसर युज भएको थिएन है एज अ प्रोसेसिङको लागि होइन हाम्रो सिपियुको ठाउँमा चाहिँ माइक्रो प्रोसेसर युज भएको थियो बाँकी अरू पनि डिफ्रेन्ट ठाउँमा हाम्रो करेन्टहरू सप्लाई गर्नको लागि होइन करेन्टहरू घटबट गराउनको लागि अरू अरू हाम्रो कम्प्युटरमा धेरै कम्पोनेन्टहरू चाहिँ आइसीबाट बनाइएको थियो हो त्यो आइसीहरू चाहिँ तातिने गर्दछ क्या र त्यो आइसीलाई सेलाउनको लागि चिसो पार्नको लागि हाम्रो चाहिँ एयर कन्डिसन चाहिँ चाहिन्थ्यो है तर यसको लागि हामीले एक्स्ट्रा रुममा राख्नु पर्दैन थियो नर्मल्ली हाम्रो कम्प्युटरहरूमा ल्यापटपहरूमा फ्यान्ड बाई डिफल्ट आउँछ है त्यसले पनि हाम्रो चिसो पार्न हेल्प गरिरहेको हुन्छ र मैले भनिसकेको छु तपाईँहरूलाई यो हाम्रो माइक्रो प्रोसेसरको डिजाइन चाहिँ यति कम्प्लेक्स भएको थियो नि त्यस कारणले त्यो कम्प्लेक्स कुराहरू बनाउनको लागि आइसीभन्दा पनि हामीलाई एडभान्स टेक्नोलोजी चाहिएको थियो त्योभन्दा एकुरेट टेक्नोलोजी चाहिएको थियो होइन ल र लास्ट टर्म आउँछ हाम्रो फिफ्थ जेनेरेसन अफ कम्प्युटर अनि हाम्रो आजको पढाउने कुरा पनि इन्ड हुन्छ र हाम्रो युनिट वान पनि आज इन्ड हुन्छ है त्यसपछि हामी युनिट टू पढ्नेछौँ है जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ चा। ल थोरै पहिले हामी युनिट वानका केही बाँकी रहेका टपिकहरू कभर गरिहालौँ न त होइन अब फिफ्थ जेनेरेसन अफ कम्प्युटर हाम्रो चाहिँ नाइन्टिन एट्टी नाइनदेखि लिएर अहिलेसम्मको हो है हुन त हाम्रो धेरैजनाले भन्छन् म पनि भन्छु कि फिफ्थ जेनेरेसन अफ कम्प्युटर हन्ड्रेड पर्सेन्ट त बनिएको छैन तर अहिले पनि हाम्रो बनिने प्रोसेसमा चाहिँ छ है कतिपय कामहरू कम्प्लिट भइ पनि सकेका छन् धेरै कामहरू बाँकी पनि छन् र यसको हाम्रो मेजर फाइदा भनेको फिफ्थ जेनरेसन अफ कम्प्युटरमा चाहिँ हाम्रो एआईलाई इन्ट्रोड्युस गरिएको थियो क्या होइन आर्टिफिसियल इन्टेलिजेन्स र मेसिनलाई पनि हाम्रो मान्छे जस्तै सोच्न सक्ने क्षमता दिने र मान्छेले गर्न सकिने कामहरू गराउने खालको चाहिँ कम्प्युटरहरू बनाउँदैछ है होइन र धेरैजनाले हाम्रो रोबोट र एआईलाई चाहिँ सेम मानिरहेको हुन्छ नै फरक छ रोबोट भनेको फरक कन्सेप्ट हो र एआई भनेको टोटल्ली तो फरक हो तर हाम्रो रोबोटहरूमा एआई पनि युज गर्न चाहिँ सक्छौँ है यो कुरालाई चाहिँ मैले नो भनेको छैन थोरैजनामा हाम्रो यो फिफ्थ जेनेरेसनमा के के कुराहरू इन्क्लुड गरिएको थियो सबैभन्दा मेन भनेको हाम्रो यसमा प्यारल प्रोसेसिङ मल्टिपल पाइपलाइन्स र सँगसँगै हाम्रो तपाईँहरूले जति पनि चलाउनुहुन्छ नि आजकलको हाम्रो त्यो नोटबुकहरू होइन हाम्रो नर्मल ल्यापटपहरू आजकलका एडभान्स ल्यापटपहरू ती सबैमा चाहिँ हाम्रो यो फिफ्थ जेनेरेसन कम्प्युटर नै युज भएको हुन्छन् वा ती सबै कम्प्युटरलाई फिफ्थ जेनेरेसन कम्प्युटर भन्छौँ र ती सबैमा हाम्रो यो युएलएसआई टेक्नोलोजी चाहिँ युज भएको हुन्छ जसमा हाम्रो के युज भएको हुन्छ त माइक्रो प्रोसेसर पनि युज भएको हुन्छ सँगसँगै हाम्रो युएलएसआई चाहिँ हुन्छ है जसले हाम्रो एआईमा हुने कामहरू वा एआई इम्प्लिमेन्ट गर्नको लागि जति पनि प्रोसेसिङ गर्नुपर्ने हुन्छ नि हो त्यो सबै चाँडो हुनको लागि र बेस्ट तरिकाले गर्नको लागि चाहिँ इन्क्लुड गरिएको हुन्छ है अब यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ धेरै कुराहरू छन् आइबिएमको नोटबुकहरू पेटिएमको पिसिओहरू होइन जति पनि हाम्रो कोर क्वाड कोर अक्टा कोर छन् होइन पहिले पो एउ सिपियू मात्र हुन्थ्यो एउटा प्रोसेसर हुन्थ्यो आजकल त हाम्रो फिफ्थ जेनेरेसनमा एउटा सिपियुमा एउटा प्रोसेसरमा चाहिँ मल्टिपल लेयरहरू राखिएको हुन्छ क्या ताकि हाम्रो जति पनि कामहरू छन् नि ती सबै चाँडो हुन् फास्ट हुन् भनेर है ल एक्जाम्पलहरू धेरै छन् अर्को अब हाम्रो लास्ट रहेको टपिक छ हाम्रो एडभान्टेज एन्ड डिसएडभान्टेज र सबैभन्दा हाम्रो मेन फाइदा भनेको रिलायबल र फास्टर रिलाएबलको केसमा हेर्नुभयो भनेदेखि सबैभन्दा रिलाएबल चाहिँ हाम्रो फिफ्थ जेनेरेसन अफ कम्प्युटर हो क्या किनकि हाम्रो यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भएको कारणले यसले नर्मल क्यालकुलेसन मात्र होइन जुन तरिकाले मान्छेले सोच्छ नि हो त्यही तरिकाले सोचेर प्रिभियसका हिस्ट्रीहरू युज गरेर चाहिँ हाम्रो प्रोसेसिङको काम पनि गरिन्छ क्या त्यस कारण रिलायबल छ प्रायः मान्छेको हेबिटहरू पनि यसले धेरै कुराको रेकर्डहरू राखेर हुन्छ जस्तो हाम्रो भोइसहरू फेसहरू रिड गर्ने होइन भोइसहरू चिन्ने ती सबै कुराहरू चाहिँ हाम्रो बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट हुन्छ नि त जस्तो सुरुमा हामी भोइस अलग राख्छौँ तिन चारचोटि तिन चार दिन हाम्रो कुराहरू बुझेर चाहिँ यसले काम गर्न गाह्रो लाग्छ तर बिस्तारै बिस्तारै के हुन्छ त हाम्रो भोइस चिन्दै जान्छ क्या हो किनकि हाम्रो रिलाएबल छ हामीले चाहिने कुराहरूले सबै सिकिरहेको हुन्छ र त्यति मात्र होइन यसमा हाम्रो साइज घट्यो भनेर चाहिँ भन्न मिल्दैन किनकि साइज अब म्याटर हुने भएन क्या फिफ्थ जेनरेसनमा इच्छाअनुसार ठुलो पनि बनाउन सकिनु भयो हाम्रो इच्छाअनुसार सानो पनि बनाउनु भयो र जति पनि हाम्रो कम्प्युटरहरू छन् नि फिफ्थ जेनेरेसन सबैमा एउटा फिचर हुन् है हरेक डिभाइसमा चाहिँ केही युनिक युनिक फिचरहरू हुन्छन् र तपाईँ सबैजनालाई थाहा होला सबैले फरक फरक ल्यापटप किन्नुहुन्छ फरक फरक कम्पनीका मोबाइल होइन डिफ्रेन्ट मोडेलका किन्नुहुन्छ ती सबैमा हाम्रो केही न केही युनिक फिचरहरू चाहिँ हुन्छन् है यो चाहिँ हाम्रो बेस्ट कुरा हो र अर्को कुरा गऱ्यौँ भनेदेखि यसमा चाहिँ हाम्रो मल्टिमिडिया धेरै युज भएको छ यति मल्टिमिडिया युज भएको छ नि लगभग हामीले सबै कुराहरू ग्राफिकली चलाउन सक्छौँ क्या हामीले कमान्डहरू कोडहरू याद गर्नु जरुरी नै छैन है त्यति इम्प्रुभमेन्ट गरिएको छ अर्को चाहिँ हाम्रो बेफाइदामा हेर्दाखेरि यसले चाहिँ मान्छेको दिमागहरू डल र डोम बनाइदिन्छ क्या प्राय अब योभन्दा प्रिभियस कम्प्युटर चलाउँदाखेरि हामीले सोचेर काम गर्नु पर्थ्यो होइन किनकि कम्प्युटर डम थियो त्यति बेला फिफ्थमा आउँदाखेरि ठ्याक्कै उल्टो भइदिन्छ क्या कम्प्युटर चाहिँ चलाएको हुँदै गइरहेछ मान्छेहरूले चाहिँ सोच्न छोडिरहेछन् कि होइन आफ्नो दिमागहरू क्रिएटिभ काममा लगाउन चाहिँ छोडिरहेछन् त्यस कारणले के हुनसक्छन् त मान्छेको माइन्ड चाहिँ डल र डुम चाहिँ हुनसक्छन् है र यसमा चाहिँ हाम्रो धेरै लो लेभल ल्याङ्ग्वेजहरू चाहिँ कुनै कुनै केसमा चाहिनसक्छ अरू हाम्रो आजकल के भएको छ भन्दाखेरि जति जति हाम्रो कम्प्युटर नयाँ आएको छ नि हाम्रो ल्याङ्ग्वेज उति नै हाई भइरहेछ क्या त्यस कारण हाम्रो यो हाई लेभलदेखि लिएर कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्दाखेरि धेरै टाइम लाग्छ कुनै कुनै बेला त हाम्रो एकदमै लो लेभल ल्याङ्ग्वेजहरू चाहिनसक्छ प्रोसेसिङको लागि ल ठिक छ यति भन्दैछु म आजको लागि बिदा माग्न चाहन्छु तपाईँहरूलाई कुनै पनि पार्टमा कुनै पनि पोर्सनमा केही डाउट छ भनेदेखि भन्नु होला है कुनै पनि कन्फ्युजन छ भनेदेखि पढ्न सक्नुहुन्छ हामी त्यो कन्फ्युजन क्लियर गरेर एउटा सेपरेट भिडियो लिएर आउनेछौँ र आज पढाएको कुराहरू चा, चाहिँ म थोरै रिभाइज गरिदिन्छु है हाम्रो आज हामीले मेनली कभर गर्ने भनेको कम्प्युटरको जेनेरेसन जुन पाँचवटा छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ र फिफ्थ हामीले पढ्यौँ होइन र सबैमा भएको हामीले फाइदा बेफाइदाहरू युज भएको मेजर टेक्नोलोजिजहरू किन एकपछि अर्को आयो त कसरी साइज घट्यो कसरी प्राइस घट्यो कसरी हाम्रो पर्सनल युजहरूमा युज हुन थाल्यो ती कुराहरू हामीले जान्यौँ है ल यति भए चाहिँ आजको लागि इनफ हुनेछ र तपाईँहरूसँग सानो रिक्वेस्ट छ जसरी मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छु तपाईँहरूले पनि आफूले जानेको होइन आफूले बुझेको कुराहरू चाहिँ हामीलाई सेयर गर्न सक्नुहुन्छ हामीलाई सेयर गर्नु भनेको चाहिँ भिडियो बनाएर चाहिँ न्युज एनेरल्सलाई सेयर गर्नु है ठिक छ ल हस्तो धन्यवाद